हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आजको यो भिडियोमा म तपाईलाई कुनै पनि ब्लग वेबसाइटलाई VPN बिना कसरी खोल्ने भनेर सिकाउँदै छु। र तपाईलाई थाहा छ VPN ले गर्दाखेरि नेट एकदमै स्लो हुन्छ। त्यसैले तपाईले यो ट्रिक अपनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले कुनै पनि ब्राउजरमा जानुस्। त्यसपछि तपाईले यहाँ सर्च बारमा translate.google.com लेख्नुस्। इन्टर गर्नुस्। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ र तपाई कुन चाहिँ ब्लग वेबसाइटलाई भिजिट गर्न चाहनुहुन्छ त्यो ब्लग वेबसाइट यहाँ राख्नुस्। जस्तै एक्जाम्पलको लागि नेपालमा अहिले पोर्न ब्यान छ, मैले त्यसको लागि porn.com मा जान्छु। त्यसपछि तपाईले एउटा साइडमा देख्न सक्नुहुन्छ यस्तो एरो देखाएको छ, यसमा क्लिक गर्नुस्। र तपाई यो वेबसाइटमा भिजिट भइसक्नु भएको छ। त्यस्तै गरी तपाईले कुनै पनि ब्लग वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन परेमा प्लिज यो च्यानल सब्स्क्राइब गरिदिनु होला र सँगै लाइक बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरू मिस गर्नुहुने छैन। थ्यांक यू फर वाचिङ दिस भिडियो।